नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस नेपाली किसानहरूको महत्त्वपूर्ण पर्व पनि रहेको छ। नेपालको मुख्य खाद्य बाली धान नेपालको इतिहासको, यहाँको सभ्यता र संस्कृतिसँग गाँसिनुका साथै जीवन निर्वाहको एक हिस्सा पनि बनेको छ। असार 15लाई कृषकहरूले वर्षाको सुरुवात भएको दिनको रूपमा, त्यसैगरी धान रोपाईको चटारोको सुरुवात र दही चिउरा खाएर मनाउने पर्वका रूपमा लिने गरेका छन्। आजको समाचारमा असार 15 अर्थात् राष्ट्रिय धान दिवस मनाइएको प्रसङ्ग, बालबालिकाको अधिकार सुनिश्चित गर्न दैलेखमा गरिएको प्रयास तथा देश-विदेश र खेलकुदका खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। आज असार 15 राष्ट्रिय धान दिवस मनाइँदै जलवायु परिवर्तनको कारण धान खेतीमा बढ्दो नकारात्मक असरलाई न्यूनीकरण गर्ने उद्देश्य, मोगुको गमगढीमा खानेपानी नियमित आपूर्ति नहुँदा स्थानीयलाई समस्या, वितरण प्रणाली व्यवस्थित गर्नुपर्ने माग। दाङमा डिभिजन वन कार्यालय देउखुरीद्वारा श्रीखण्डको वन बनाउने अभियान सुरु। पहिलो चरणमा 2 हेक्टर वन क्षेत्रमा 3000 बढी बिरुवा रोपियो। अमेरिकाको दक्षिणी भागमा फैलिएको तातो हावाको लहरका कारण कम्तीमा 17 जनाको मृत्यु। तापक्रम 119 डिग्री फरेनहाइट 48 डिग्री सेल्सियस। र एससीसी 16 वर्ष मुनिको एस्ट जोन कपमा नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। सेमिफाइनलमा नेपालले भोलि सिङ्गापुरसँग खेल्ने। समाचार अब विस्तारमा। आज असार 15 राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइँदैछ। यस वर्षको धान दिवसको नारा जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने नारा रहेको छ। जलवायु परिवर्तनको कारण धान खेतीमा बढ्दो नकारात्मक असरलाई न्यूनीकरण गर्ने जलवायु अनुकूल प्रविधि प्रयोगमा जोड दिने यस वर्षको नाराको मुख्य उद्देश्य रहेको छ। 2061 साल मङ्सिर 29 गते सरकारले असार 15 गतेलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। नेपालमा झन्डै 15 लाख हेक्टर जमिनमा धान उत्पादन हुँदै आएको छ। यस वर्ष 14,96,000 हेक्टर जमिनमा रोपाई हुने प्रक्षेपण गरिएको छ। अस्ति बुधबारसम्म 1,66,600 हेक्टरमा मात्रै रोपाई भएको कृषि विभागले जनाएको छ। उत्पादन बढाउने सरकारको उद्देश्य भए पनि मनसुन फेरबदल, समयमै बिउ मलखाद नपाउने, सिँचाइको अभाव लगायतका समस्या यथावत छन्। सिँचाइको भरपर्दो सुविधा नभएको क्षेत्रमा आकाशी पानीको भरमा धान रोपाई गर्नुपर्ने बाध्यता छ। जनशक्तिको अभाव र लागत महँगो हुँदा पनि किसान समस्यामा छन्। यही बेला पहाडी क्षेत्रमा लम्बे स्किन रोगले गोरु संक्रमित भएका छन्। जोत्ने गोरु नै बिरामी हुने र मर्ने भएपछि रोपाईमा असर परेको छ। असार महिनालाई मानव रोपेर मुरी उब्जाउने महिनाका रूपमा पनि लिने गरिन्छ। धानको उत्पादन घटेमा किसानलाई मात्र होइन समग्र अर्थतन्त्रमा नै असर पुग्ने गर्दछ। साथै असार 15 का दिन आज दही चिउरा समेत खाएर रमाइलो गर्ने चलन छ। लुम्बिनी प्रदेशमा असार 14 गतेसम्म 11% मात्रै रोपाई सकिएको छ। सिँचाइ सुविधाको अभाव र समयमा वर्षा नहुँदा धान रोपाईको अवस्था मध्य असारसम्म निराशाजनक देखिएको हो। लुम्बिनी प्रदेशमा धान रोपाई हुने 3,11,042 हेक्टर क्षेत्रफल जग्गा मध्ये अहिलेसम्म 34,483 हेक्टर क्षेत्रफलमा मात्रै रोपाई भएको छ। गत वर्ष असार 14 गतेसम्म 32.71% धान रोपाई भएको थियो भने 2078 को असार 14 सम्म करिब 46% रोपाई भएको कृषि तथा भूमि मन्त्रालयको तथ्याङ्क छ। कृषि तथा भूमि मन्त्रालयका प्रवक्ता अनिल मरासिनीका अनुसार यस वर्ष असार 14 गतेसम्म 11.09% मात्रै रोपाई भएको छ। यसैबीच कर्णालीमा असारको दोस्रो सातासम्म 39% मात्र रोपाई भएको छ। यस वर्ष समयमै वर्षा नहुँदा खडेरीका कारण रोपाईमा ढिलाइ भएको हो। अघिल्ला वर्षहरूमा असार दोस्रो सातासम्म 70% रोपाई हुने गरेको कृषि विकास निर्देशनालय सुर्खेतका निर्देशक चित्रबहादुर रोकाएले जानकारी दिनुभयो। उहाँले कर्णाली प्रदेशभरि असार दोस्रो सातासम्म 39.25% रोपाई सकिएको बताउनुभयो। उहाँका अनुसार सुर्खेतमा 5, दैलेखमा 7, जाजरकोटमा 20, रुकुममा 32, सल्यानमा 35, हिमाली जिल्ला डोल्पामा 75, हुम्लामा 57, मोगुमा 40, जुम्लामा 85, कालीकोटमा 36% रोपाई सकिएको छ।
प्राचीन कालदेखि परम्परागत रूपमा मनाइँदै आएको असार 15 को संस्कार र संस्कृतिको संरक्षण गर्दै समयानुकूल तरिकाले यस वर्ष पनि नेपालका विभिन्न स्थानमा आफ्नै शैलीमा मनाइएको छ। पश्चिम नवलपरासीको बर्दाघाट नगरपालिकाले पनि असार 15 लाई आफ्नै शैलीमा मनाएको हो। प्राचीन कालदेखि परम्परागत रूपमा मनाइँदै आएको असार 15 को संस्कार र संस्कृतिको संरक्षण गर्दै समयानुकूल तरिकाले यस वर्ष पनि असार 15 लाई नेपालका विभिन्न स्थानमा विभिन्न सङ्घ संस्था तथा कार्यालयहरूले आफ्नै शैलीमा धान दिवस मनाएका छन्। नवलपरासीको बर्दाघाट नगरपालिकाले पनि असार 15 लाई आफ्नै शैलीमा मनाएको छ। कृषिमा परनिर्भरता बढ्दै गएका कारण उत्पादकत्व बढाउने उद्देश्यले नेपालमा 2061 सालदेखि असार 15 लाई धान दिवसका रूपमा मनाउन थालिएको हो। धान रोपाइँ गर्ने काम नेपालको सामाजिक, धार्मिक र सांस्कृतिक पक्षसँग पनि जोडिएको हुन्छ। असार 15 मा धान रोप्दै गर्दा असारे गीत मार्फत सामाजिक पक्षका गीतहरू समूहमा गाउँदै काम गर्ने प्रचलन क्रमशः हराउँदै जान थालेको छ। असार 15 ले एउटा संस्कृतिका माध्यमबाट प्रेम, सद्भाव, एकता, सहकार्य र मेलमिलापलाई जोड्ने भएका कारण सबै जात जाति, वर्ग, समुदायले आफ्नै मौलिकतासँगै असारे गीत गाउने गर्दछन्। तराईका थारू समुदायले पनि असारमा खेत रोप्दा छोरीको जीवन कहानीलाई समेटेर सुख दुःखका गीतहरू गाउने गर्दछन्। मानो रोपेर मुरी फलाउने दिनका रूपमा परिचित असार 15 लाई दही चिउरा खाने दिनका रूपमा मात्र नभई संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु सबै नेपालीको दायित्व हो। त्यसैले पुरानो पुस्ताको संस्कृतिको संरक्षण र सम्वर्धन गरी नयाँ पुस्तालाई हस्तान्तरण गर्नु सबैको कर्तव्य पनि हो। कुष्माकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। आज असार 15 राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव देशभरि मनाइएको छ। यसै सन्दर्भमा आज हामीले असार 15 लाई कसरी लिनुहुन्छ भनेर सुर्खेतका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। धान खासै दिवस त अब असार 15 अब धान रोप्ने, उद्घाटन गर्ने, त्यसपछि गएर दही चिउरा पनि खाने आजको दिन होइन। अब रोपाइँ त अब हजुरको अब पानीले अनुकूल मिलाएसम्म अब पहिला बिउ भयो त आजसम्म 8-10 रोपाइँ भइसक्ने हो। अब पानी नआएको कारणले भर्खर सुरु भएको छ। अब कहिले त अझ बिउ पनि राख्दैछन् तर अब रोपाइँ अब कोही सुरु भएको छ, कोही बिउ राख्दैछन्। अब मलको पनि यति समस्या छ। अब अहिले किसानले मल नपाएपछि पाउने कहिले? असार 15 मा हामीले सामान्य तरिकाले दही चिउरा खाएर सामान्य तरिकाले त मनायौँ। वास्तविक किसानहरूले यो असार 15 केही रौनक र खुसियाली छैन उनीहरूमा। उनीहरूले पर्याप्त रूपमा न मल पाएका छन्, न बिउ पाएका छन्, न आकाशे पानीको भर पर्नुपर्छ, न आकाशबाट पानी राम्रो आएको छ। उनीहरूमा वास्तविक किसानहरूमा एकदम निराशा छ। यो हामीले देखासिकी गरेर फेसबुक वालहरूमा फोटो खिचेर राख्ने कार्यक्रम मात्रै भयो। यो अझै पनि पानी अब पर्याप्त मात्रामा आएको छैन। बिउ जडा यहाँ त जडामा बिउमा रोगले काटेको छ, किराले काटेको छ। यो वर्ष पोहोर वर्षभन्दा खासै परेको छैन। त्यही भएर यता उच्च भएको ठाउँतिर चाहिँ रोपाइ गर्न साह्रै गाह्रो छ। मान्छेहरूले पम्प सेटहरू लगाएर हुने ठाउँमा चाहिँ गरिरहेका छन् र अरू ठाउँमा चाहिँ बाझै छ। र बिउहरू चाहिँ योचोटि बिउमा पहेँलो खालको रोग लागेको छ, जसले गर्दा बिउ
उम्रिने बित्तिकै हल्का ठुलो हुने बित्तिकै मरेको छ र बिउहरूमा फट्याङ्ग्रा किराहरू लागेको हुनाले बिउ हुर्काउन एकदमै गाह्रो छ र सहकारीहरूले मलहरू नल्याइदिँदाखेरि पनि किसानहरूलाई धेरै नै आपत भइरहेको छ। गरिब किसानहरूको त एक वर्षको आम्दानी नै यही हो नि त। यो अहिले जस्तो आकाशे पानी आयो भने हाम्रो धान रोपाइ हुन्छ। हिजो अस्ति अलिकति पानी आएर त्यो अलिकति रोपाइ गऱ्यौँ, त्यही पनि ऊबाट बिउ पनि मोटर लगाएर रोपेर अलिकति बनायौँ, त्यही हो, अरू केही छैन। अब दिवसमा अब चाहिँ अहिलेको यहाँ परिवेश अनुसार त अब सबैभन्दा कुरो व्यवस्था गर्नुपर्ने हो सरकारले, होइन? त्यो विषयमा त्यो चाहिँ सरकारले ध्यान नदिएको अवस्था छ। अब यो माथिको चाहिँ वर्षाको समयमा हुने चाहिँ जति पनि चाहिँ धान रोपाइँहरू छन् त्यो अहिलेसम्म सुर्खेतमा नभएको देखिन्छ। अब हामी चाहिँ विशेष रूपमा धान रोपाइँ अथवा चाहिँ यो असार 15लाई चाहिँ धान रोपाइँको विशेष गरेर चाहिँ हामीले गर्नुपर्छ, हामीले चाहिँ पर्व मनाउनुपर्छ भन्ने छ। अब अधिकांश सुर्खेतका चाहिँ किसानहरूले वर्षा नभएको कारणले अब रोपाइँ गर्न पाएका छैनन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मुगु जिल्लाको सदरमुकाम गमगढी बजारमा जेठको दोस्रो सातादेखि खानेपानी नियमित आपूर्ति नहुँदा नगरवासीलाई खानेपानीको चरम अभाव भएको छ। गमगढीलाई लक्षित गरेर विगतका केही वर्षदेखि कार्कीवाडा र झ्यारी खोलाको मुहानबाट खानेपानी आपूर्ति हुँदै आएको छ। कार्कीवाडाको पानी धानको बेर्ना उमार्न गाउँलेले हरेक वर्ष बन्द गर्ने गर्दछन् भने झ्यारीको पानी ग्रामीण सडक निर्माण गर्दा पाइपलाइन फुटेर अस्तव्यस्त भएको छ। दुईटै मुहानको पानी एकैपटक बन्द भएपछि नगरवासी पानीको समस्या भएको छ। सडक निर्माण गर्दा ठेकेदारको लापरवाहीले पाइपलाइनमा क्षति पुग्दा नगरवासीलाई पानीको चर्को अभाव भएको हो। पटक पटक पिउने पानीको अभाव झेल्दै आएका गमगढीवासीहरूले उपभोक्ताको चापलाई ध्यानमा राखेर आउँदा दिनमा पानीको स्रोत बढाउनु पर्ने माग गरेका छन्। बालबालिका भविष्यका कर्णधार हुन् भनिए पनि उनीहरूको अधिकार सुरक्षा र बालबालिका लक्षित बजेटमा पनि प्रभावकारी वितरण हुन सकेको छैन। सामाजिक कुरीतिका रूपमा रहेको छाउपडी प्रथाको शिकार बालबालिका र महिलाहरू हुनुपर्ने अवस्थालाई कम गर्न दैलेखको 8 नगरपालिका र नारायण नगरपालिकाले बालमैत्री शासन स्थापना गर्ने तयारी थालेका छन्। दैलेखको 8 नगरपालिकाकी निर्वाचित उपप्रमुख कल्पना थापाले बिहे भएर पहिलो घरमा जाँदा रजस्वला भएपछि गोठमा बस्नु परेको अनुभव सुनाउँदै राकम कर्णालीका बालबालिकाहरूलाई सामाजिक कुरीति विरुद्ध लड्न एकजुट हुनुपर्ने सुझाव दिनुभएको छ। हाम्रो सबैभन्दा समस्या चुनौतीको विषय छाउपडी र बालविवाह रहेको छ। मैले तपाईहरुको अगाडि भन्न अप्ठ्यारै छैन, म पनि गोठमा बसेको छु एकपटक। त्यो रातभरि म सुतेन, मेरो पहिलो पटक त्यो गोठमा बसेको अनुभव छ। जनप्रतिनिधि समेत कुरीतिको शिकारमा परेपछि गाउँका अन्य महिलाहरूले कति धेरै पीडा भोग्नु परेको होला सोझै अनुमान गर्न सकिन्छ। घरभन्दा बाहिर बस्नुपर्छ भन्नेको संख्या धेरै छ, घरमा बस्नुपर्छ भन्ने संख्या कम छ। त्यसकारणले हामी नगरपालिकाले पनि त्यही अनुसारको कानुन बनाउनु पर्यो, त्यही अनुसारको अवेरनेसका कार्यक्रमहरू अगाडि ल्याउनु पर्यो। आज बाल सञ्जाल, भोलि महिला सञ्जालहरू, त्यसपछि विभिन्न फ्याक्टरमा हाम्रा भएका समुदायमा भएका विभिन्न सञ्जालहरूलाई सँगै राखेर
निर्वाचित जनप्रतिनिधिहरूलाई अगाडि राखेर बालबालिकाहरूले आफ्नो अधिकार संरक्षण विकासमा समान अवसर प्रदान गर्नुपर्छ भन्दै बाल कचहरी मार्फत गुनासो सुनाएका छन्। समाजमा अझै पनि कायम रहेको जातीय भेदभावको न्यूनीकरण तथा विद्यालयमा वितरण छात्रवृत्ति समान रूपले वितरण गर्नका लागि के कस्ता नीतिहरू निर्माण भएको छ? यो नगरपालिकामा लागू तथा दुर्व्यसनीमा परेका बालबालिकाहरूलाई न्यूनीकरण गर्नका लागि के कस्तो योजना तथा नियम गर्नुभएको छ? यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समावेशी र अन्य बालबालिकाहरूको अधिकमा तथ्याङ्क के सार्वजनिक गर्न सकिन्छ? साथै बालबालिकाहरूको क्षेत्रमा गरिने लगानीको सुनिश्चितता र कार्यान्वयनको प्रभावकारितालाई मापन गर्ने छुट्टै संयन्त्रको नियन्त्रण भएको छ कि छैन? सहभागिता कहाँ, कसरी र कहिले हुन्छ? सेभ द चिल्ड्रेनको आर्थिक सहयोग तथा स्थानीय संस्था एभरेस्ट क्लब र स्वयं पालिकाको सहजीकरणमा दैलेखको 8 नगरपालिका र नारायण नगरपालिकामा गठन गरिएको बाल सञ्जालमा आबद्ध बालबालिकाहरूले कचहरी आयोजना गरेर बालबालिकाको पक्षमा काम गर्न स्थानीय पालिकालाई ध्यानाकर्षण गराएका छन्। जनप्रतिनिधिहरूले बालबालिकाको पक्षमा काम गर्ने प्रतिबद्धता गरेका छन्। अब केवल पठन पाठनले मात्र पुग्दैन, बालबालिकाहरूलाई आफ्नो अधिकारको विषयमा जानकारी दिने, आफ्नो बाल अधिकारको संरक्षणका विषयमा मिटिङ र भेलाहरू गर्ने, अतिरिक्त क्रियाकलापमा बालबालिकाहरूको सहभागिता जनाउनको लागि हप्ताको एक दिन ब्याग फ्री कार्यक्रम पनि अब ल्याउने तयारीमा हामी छौँ। बालबालिकालाई कुलतबाट जोगाउने, बालमैत्री शासन सञ्चालन गर्ने, अपाङ्ग मैत्री पूर्वाधार निर्माण गर्दै सरकारका हरेक निकायमा अर्थपूर्ण सहभागिता प्रवर्धन गर्नुपर्ने अहिलेको आवश्यकता हो। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। दाङमा श्रीखण्डको वन बनाउने अभियान थालिएको छ। डिभिजन वन कार्यालय देउखुरीले उपभोक्ताको सक्रियतामा श्रीखण्डको वन बनाउने अभियान थालेको हो। पहिलो चरणमा 2 हेक्टर वन क्षेत्रमा 3000 बढी बिरुवा रोपिएको छ। दाङमा श्रीखण्डको वन बनाउने अभियान सुरु भएको छ। डिभिजन वन कार्यालय देउखुरीले पहिलोपटक 3000 बढी बिरुवा एकैसाथ रोपन गरेको छ। वनमाराले ढाकिएको वन क्षेत्रलाई सफा गरेर श्रीखण्ड चन्दनको बिरुवा लगाइएको हो। लम्बी नगरपालिका वडा नम्बर 2 स्थित 479 हेक्टर क्षेत्रफलमा फैलिएको बकेन सामुदायिक वनलाई श्रीखण्डको वनको रूपमा विकास गर्न थालिएको छ। श्रीखण्ड जुन काठको पनि उपयोग छ, धार्मिक पनि उपयोग छ, संरक्षणमा पनि एकले राम्रो गर्न सक्छ र यसको उत्पादन र उत्पादकको वृद्धि गर्न सकियो भनेदेखि स्थानीय जनताको रोजगारी र आय आर्जनमा पनि टेवा दिन सक्छ। उपभोक्ताले संरक्षण गर्दै आएको सामुदायिक वनलाई आय आर्जनसँग जोड्न थालिएको हो। बहुमूल्य जडीबुटीको रूपमा रहेको श्रीखण्डको बिरुवालाई व्यापक रूपमा लगाइएको छ। उत्पादन नदिने बोट बिरुवाको साटो उत्पादन दिने बोट बिरुवा लगाउन प्राथमिकतामा राखिएको हो। सामुदायिक वन उपभोक्ताले संरक्षण गरेको र यसबाट आउने आम्दानी पनि उपभोक्ताकै वृद्धि विकासमा लगानी लगाउने बृहत बाटिका बनाउने योजना रहेको सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष धनीराम चौधरीले बताउनुभयो। उपभोक्ताहरूको आम्दानी बढ्ला र एउटा पर्यटकीय स्थल होमस्टे तथा सञ्जीवनी वन बाटिका बनोस् र मान्छेहरू यहाँ आनन्द ल्याउन् भन्ने हिसाबले हामीले आज यो वृक्षारोपण गर्दैछौँ। दाङ जिल्लामा 522वटा सामुदायिक वन रहेका छन्। यी सामुदायिक वनमा आय आर्जनका कार्यक्रमहरूलाई जोड दिइएको छ। तर उत्पादन दिने बोट बिरुवा नहुँदा उपभोक्ताको आय आर्जन बढ्न नसकेको अवस्थामा श्रीखण्ड जस्ता छिटो लाभ दिने खालका बोट बिरुवा लगाउन ध्यान दिइने सामुदायिक वन उपभोक्ता महासङ्घ दाङका अध्यक्ष हरिप्रसाद भूषालले बताउनुभयो। विभिन्न चरणमा हामीहरूले सामुदायिक वन समूहसँग आय आर्जनका कार्यक्रमहरू सँगसँगै जोड्दै उपभोक्तालाई कसरी तपाईँको व्यवस्थापन गर्न सकिन्छ, कसरी आय आर्जनमा सुधार गर्न सकिन्छ, जीविकोपार्जनमा सुधार ल्याउने बाटाहरू कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले पनि यो वृक्षारोपणको आयोजना गरेको छ। सामुदायिक वनमा आबद्ध उपभोक्ताको जीविकोपार्जनको लागि वन क्षेत्रलाई उत्पादनसँग जोड्नुपर्ने आवश्यक छ, जसबाट उपभोक्ताले वन पनि संरक्षण गर्ने र त्यसबाट प्राप्त हुने लाभ पनि ग्रहण गर्ने वातावरण बनाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा
अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दिया जिल्लाको इलाका प्रहरी कार्यालय ढोडरीबाट 2 जना थुनुवा फरार भएका छन्। आज बिहान करिब 6:30 बजेतिर इलाका प्रहरी कार्यालय ढोडरीको हिरासत कक्षबाट 2 जना थुनुवा फरार भएका हुन्। फरार हुने थुनुवाहरू ज्यान मार्ने उद्योगमा मुद्दा चलेका अजय नेपाली र राजा नेपाली रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। फरार 2 जना मध्ये अजय नेपालीलाई आज दिउँसो मधुवन नगरपालिका स्थित नेपाल भारत सीमाबाट पक्राउ गरिएको र राजा नेपाली अझै फरार भएकोले खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक सुधीर राज शाहीले बताउनुभयो। प्रहरीको लापरवाहीका कारण थुनुवाले हिरासत कक्षको ताला खोली फरार भएको बुझिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको दक्षिणी भागमा फैलिएको तातो हावाको लहरका कारण कम्तीमा 17 जनाको मृत्यु भएको छ। वेब काउन्टी दक्षिणी टेक्सास चिकित्सा परीक्षक डाक्टर कोरिन स्टनले जनाएअनुसार असामान्य गर्मीका कारण 60 वर्षभन्दा माथिका 11 जनाको मृत्यु भएको छ। यसैगरी फ्लोरिडाका 14 वर्षीय युवकको टेक्सासको बिग बेन्ड नेसनल पार्कमा आज गर्मीका कारण उत्पन्न थकानले मृत्यु भएको छ। त्यहाँको तापक्रम 119 डिग्री फरेनहाइट 48 डिग्री सेल्सियस पुगेको थियो। यसैबीच अन्य पीडितमा उत्तरी टेक्सासका 17 वर्षीय पदयात्री, पूर्वी टेक्सासका युटिलिटी लाइनम्यान, डलासका हुलाक कर्मचारी र लुइसियानाको तटीय राज्यका 2 जना बासिन्दा रहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। टेक्सास ट्रिब्युनको बुधबारको रिपोर्टले टेक्सासमा गर्मीको लहर आएदेखि 30 वर्षका 2 जना पुरुषसहित कम्तीमा 9 जना कैदीको हृदयघात वा वातानुकूलित नभएको जेलमा अज्ञात कारणले मृत्यु भएको बताएको छ। अब आर्थिक समाचार। सुनको मूल्य आज 200 रुपियाँले बढेको थियो। आज सुनको मूल्य तोलामा 1,09,600 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। आज चाँदीको मूल्य भने तोलामा 10 रुपियाँले घटेर 1,360 रुपियाँमा किनबेच भयो। अब खेलकुद समाचार। एसएससी 16 वर्ष मुनिको इस्ट जोन कपमा नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा पुगेको छ। समूह चरणको आज भएको अन्तिम खेलमा नेपालले घरेलु टोली मलेसियालाई 84 रनले हरायो। जितका लागि 184 रनको लक्ष्य पछ्याएको मलेसिया 33 ओभर 5 बलमा 79 रनमा समेटियो। मलेसियाका मोहम्मद हैरिलले सर्वाधिक 25 रन बनाए। मोहम्मद आलिफ 15 रनमा आउट भए। अन्य कुनै पनि खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालका अशोक धामीले 4 विकेट लिए। अभिषेक तिवारीले 3, सन्तोष यादवले 2 र कृतिक कामतले 1 विकेट लिए। त्यसअघि बायोमास ओभल क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 33 ओभर 4 बलमा 183 रनमा अल आउट भएको थियो। नेपालका अशोक धामीले सर्वाधिक 52 रन बनाए। त्यस्तै नरेन भट्ट र सूर्याम्सु कोइरालाले समान 29 रन जोडे। मलेसियाका हजिक हैकवाल, मोहम्मद अक्रम, मोहम्मद मुकरी र एरिन अकिलले समान 2 विकेट लिए। नेपालले पहिलो खेलमा थाइल्यान्डलाई 225 रनले फराकिलो अन्तरले हराएको थियो। थाइल्यान्डलाई हराएको नेपाल र मलेसिया सेमिफाइनलमा पुगिसकेका छन्। सेमिफाइनलका खेल भोलि हुनेछन्। अब मौसम समाचार। आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति पनि लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज असार 15 राष्ट्रिय धान दिवस मनाइँदै जलवायु परिवर्तनको कारण धान खेतीमा बढ्दो नकारात्मक असरलाई न्यूनीकरण गर्ने उद्देश्य। मुगुको गमघडीमा खानेपानी नियमित आपूर्ति नहुँदा स्थानीयलाई समस्या, वितरण प्रणाली व्यवस्थित गर्नुपर्ने माग। दाङमा डिभिजन वन कार्यालय देउखुरीद्वारा श्रीखण्डको वन बनाउने अभियान सुरु। पहिलो चरणमा 2 हेक्टर वन क्षेत्रमा 3000 बढी बिरुवा रोपियो। अमेरिकाको दक्षिणी भागमा फैलिएको तातो हावाको लहरका कारण कम्तीमा 17 जनाको मृत्यु। तापक्रम 119 डिग्री फरेनहाइट 48 डिग्री सेल्सियस मापन। र एसएससी 16 वर्ष मुनिको एस्ट्रोन कपमा नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। सेमिफाइनलमा नेपालले भोलि सिङ्गापुरसँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।